हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको नक्सा, बुच्चे नक्सा राखिया छ, चुच्चे नक्सा हटाइएको छ। यो भन्दा राष्ट्रिय दलाली, यो भन्दा राष्ट्रको गौरव न्यूराउने, शेर न्यूराउने, यो भन्दा लज्जाजनक कुरा के हो? मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ, किन जानुभएको हो शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोध्नु, यही राष्ट्रिय बेइमानीका लागि जानुभएको हो? के का लागि जानुभयो? फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी? अहिलेको 5 दलीय गठबन्धन, यो 5 दलीय गठबन्धन सत्ताका लागि राष्ट्रियता, भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ। अब बुद्धिजीवीहरूले हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि यसका विरुद्ध? यो कसैको अरूको व्यक्तिको पक्षमा त होइन नि, यो त राष्ट्रको पक्षमा, भौगोलिक अखण्डताको सन्दर्भ। चुच्चे नक्सा खोइ शेरबहादुरलाई सोध्नुपर्ने, 5 दलीय गठबन्धनका देशद्रोहीहरूलाई सोध्नुपर्ने कुरा के हो भने चुच्चे नक्सा खोइ। भौगोलिक अखण्डतासँग खेलबाड गर्न पाइन्छ? पहिले चुच्चे नक्सा कसैले बनाउने आँट गरेन, बोल्ने आँट गरेन, भन्ने आँट गरेन। जब सरकारले बनायो, छाप्यो, संविधान संशोधन गरेर त्यसलाई संविधानको अङ्ग बनायो र यसलाई हेरफेर गर्न कसैले पनि सक्दैन। अनि सुटुक्क चोरेर, दलाली गरेर अर्को नक्सा झुन्ड्याउने। यदि थाहा छैन भन्छ भने के चाहिँ थाहा छ त अहिलेको सरकारलाई? देशको नक्सा थाहा छैन, भूगोल थाहा छैन, अनि घुमेको भूभाग सामेल गरेर नक्सा प्रकाशित भएको थाहा छैन, त्यसलाई संविधानको अङ्ग बनाएको थाहा छैन, के चाहिँ थाहा छ? लिम्पियाद्वारा लिपुलेख र कालापानी नेपालको हो भन्ने कुरा थाहा छैन भने के चाहिँ थाहा छ त? कुर्सी थाहा छ, सत्ता थाहा छ, भ्रष्टाचार थाहा छ, कमाउन कुरो थाहा छ, के थाहा छ? शेरबहादुर देउवाजीले सरकारका 100 दिन भनेर सरकार, उहाँको सरकार बनिसकेपछि 100 दिन पुरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नुभयो। संविधानले भनेको, अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुच्चे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको, त्यो अगाडि राख्नुभयो। तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नु। सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउनु, के यो साधारण कुरा हो? भौगोलिक अखण्डता प्रतिको खेलबाड यो के साधारण कुरा हो? उनीहरूले अलिकति छन्द र लयमा नचल्ने खालको, यो साहित्यिक छन्द होइन, सामाजिक छन्दमा नचल्ने खालको अभियान पनि चलाएको थियो विद्यार्थीहरूले, विद्यार्थी आन्दोलनको। हामीले चाहिँ समाजलाई छन्दमा हिँडाउन खोजेका हौँ, लयमा हिँडाउन खोजेका हौँ। यसको भूमिका कसले पुरा गर्छ भन्दा बौद्धिक समुदायले यसको भूमिका पुरा गर्नुपर्छ। र हामीले मेहनत हरेक सिर्जनामा, यसै सिर्जना होइन, परिश्रमयुक्त सिर्जना, मेहनतको प्रतिफल सिर्जनाको रूपमा सिर्जनालाई लानुपर्छ। सिर्जना कलात्मक हुनुपर्छ। किन मान्छेले अहिले हामीले यहाँ चरै त हुन्ने आखिर, तर चिल नाच किन गरेनौँ, गिद्ध नाच किन गरेनौँ, कुखुरा नाच किन गरेनौँ, बट्टाई नाच किन गरेनौँ, मयूर नाच किन गरेनौँ भन्दा जहाँ सुन्दरता छ, जहाँ ताल छ, जहाँ लय छ, त्यो न खोज्छौँ हामी। अथवा समाजलाई हामीले बनाउन खोजेको सुन्दर हो र मान्छेमा सौन्दर्य चेत हुन्छ, हो त्यही सौन्दर्य चेतको विस्तृत रूप हामीले सामाजिक सौन्दर्यमा पनि लगाउँछौँ। यो कुरा बौद्धिक समुदाय
समुदायले जसरी बुझ्छ र जसरी योगदान गर्न सक्छ त्यो अरूले गर्न सक्दैन। त्यसकारण मेरो आग्रह सामाजिक जागरणको सन्दर्भमा, सामाजिक चेतनाको सन्दर्भमा, सामाजिक परिवर्तन र रूपान्तरणका लागि जुरुकै समाज एकैछिनमा परिवर्तन भइहाल्दैन, तर त्यसको असाधारण महत्त्व हुन्छ। कति महत्त्व हुन्छ? धरणीधर कोइरालाले होला सायद जाग जाग अब जाग न जाग भनेर कविता लेखे। उस बेला जाग जाग अब जाग न जाग यति लेख्दाखेरि मान्छेलाई जाग्नु पर्छ भन्ने चेतना आएर मान्छे जाग्न थाले। त्यसै गरेर साधारण कुरा हो, मकैको खेती साधारण एउटा पुस्तक त्यसमा दण्डित गरिए पनि त्यसले यस्तो प्रेरणा दियो कि त्यो मकैको खेती पढेका नपढेका सबैका कान कानमा राणा विरोधी एउटा सन्देश भयो। राणा विरोधी सन्देश। यस्ता सन्देशमूलक कुराहरू हामीले समाजमा सम्प्रेषण गर्न सक्छौँ, सञ्चार गर्न सक्छौँ, जसले समाजलाई परिवर्तनका निम्ति, व्यक्तिलाई परिवर्तनका निम्ति जागरुक बनाउँछ, आवश्यकता बोध गराउँछ, जागरुक बनाउँछ र त्यसका निम्ति योगदान गर्न उसलाई उत्प्रेरित गर्छ। यो काम बौद्धिक समुदायले नै गर्नुपर्छ। अर्को कुरा यो भयो सामान्य रूपमा सामाजिक जागरणको सन्दर्भमा खेलिने भूमिका। अलिक दीर्घकालीन हुन्छ यसको असर, तर हामी प्रतीकात्मक रूपमा यस्ता बिम्बहरूलाई कहिले कहिले बिर्सिन सक्दा रहेछौँ। भूपी शेरचनले एउटा लेखे, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल। यति एउटा कसले? माधव घिमिरेले हो। भूपीले होइन, माधवले। एउटा लेखे प्रतीकात्मक ढङ्गले कि ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, अथवा परिवर्तनको गति अवश्यम्भावी छ, यसलाई रोक्न सकिँदैन। पिपल ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ, उम्रिएर छोड्छ, परिवर्तन भएर छोड्छ। ढुङ्गा सजिलो होइन, ढुङ्गाको काप फुटाउन सजिलो होइन, तर ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ। सामाजिक परिवर्तन हुन्छ। यहाँ कुनै तानाशाह बादशाह कसैले पनि यसलाई रोक्न सक्दैन, कस्तै चट्टान हो भन्नेले पनि यसलाई रोक्न सक्दैन। यो फोडेर पनि त्यहाँबाट निस्किन्छ। निस्किएका अनेक उदाहरण छ। पहिले उदाहरण नहुँदा लेखिएका थिए होला, उदाहरण हुँदै गएपछि तैपनि हामी सम्झिन्छौँ प्रतीकात्मक। कार्ल मार्क्सले पेरिस कम्युनको सम्बन्धमा भनेका थिए, एउटा पेरिस कम्युन दबाइयो तर सयौं पेरिस कम्युन, हजारौं पेरिस कम्युनहरू जन्मिरहेछ। जबसम्म पेरिस कम्युनका उद्देश्यहरू सम्बोधन हुँदैनन् तबसम्म पेरिस कम्युन जन्मिरहनेछ। यति एउटा कुराले पेरिस कम्युन जन्मिरहनेछन् भन्ने कुराले पेरिस कम्युन मात्रै होइन, स्वतःस्फूर्त विद्रोह मात्रै होइन, सङ्गठित विद्रोह, सङ्गठित र योजनाबद्ध परिवर्तन र त्यसका प्रतिफलहरूसम्म हामीले आज आफैले गरेका छौँ, आफैले अनुभव पनि गरेका छौँ, आफैले व्यवहारमा पनि प्रयोग गरेका छौँ। त्यसकारण यस्ता पक्षहरूलाई हामीले सिर्जना गर्ने र सम्प्रेषण गर्ने काम गर्नुपर्दछ, जसले समाजलाई अगाडि बढाउँछ। अब आजको सन्दर्भमा मैले थुप्रै ठाउँमा बोलेँ, देशको अर्थतन्त्र ध्वस्त भइरहेको छ। जुनसुकै सरकार भने पनि 2-3 वर्ष अहिले भएको ध्वस्ततालाई मेकअप गर्न लाग्छ। अब अघि मैले जेनरल बुद्धिजीवी बौद्धिक क्षेत्रको जेनरल सामाजिक जागरणतर्फको भूमिकाको कुरा गरेँ। अहिले म तात्कालिक सामाजिक सन्दर्भका कुरा, राष्ट्रिय सन्दर्भका कुरा र बुद्धिजीवीहरूको बौद्धिक समुदायको आजको तात्कालिक भूमिकाको कुरा गर्दैछु। यसमा सबभन्दा पहिले बुद्धिजीवी भनेको यस्तो हो जसले ती भएका जीवजन्तुले नदेखेको कुरो चिलले कति टाढा आकाशबाटै त्यहाँ देख्छ र आएर टपक्क टिप्छ। बुद्धिजीवी भनेको त्यस्तो चिज हो जसको दूरदृष्टि हुन्छ, भिजनरी हुन्छ। त्यसकारण बुद्धिजीवीले टाढैबाट यी कुराहरूलाई देख्नु पर्दछ र त्यसलाई समाधान दिनुपर्दछ।
यसर्थ बुद्धिजीवीहरू आफ्नो तात्कालिक भूमिकामा बुद्धिजीवीहरू सक्रियता, हाम्रो सक्रियता भनेको म साथीहरूलाई भन्न चाहन्छु, ट्रेडमिलमा हिँडेको सक्रियता होइन। ट्रेडमिलमा हिँड्यो, बाटो चाहिँ कति किलोमिटर काटिन्छ भन्दा हिँड्न चाहिँ हिँडिन्छ, बाटो चाहिँ काटिन्छ। हाम्रो यात्रा ट्रेडमिलको यात्रा होइन, हाम्रो यात्रा जमिनको यात्रा हो। हाम्रो यात्रा खालि शारीरिक तन्दुरुस्तीका लागि होइन, उपलब्धिका लागि। हामी अहिले व्यायामशालामा होइन, रङ्गशालामा छौँ। हामी अहिले अभ्यास केन्द्रमा होइन, खेलको रिङमा छौँ। 5 दलहरू मुड्की उठाएर हाम्रा विरुद्ध 5 तिरबाट घेरा गरिराखेका छन्। हामीले मजाको एउटा राउन्ड किक दिएर 5 तिरकालाई कसरी ढाल्ने, एक फन्का राउन्ड किक त्यसो भएर हामी खेलको मैदानमा छौँ र हामीलाई न सुस्ताउने सुविधा छ, न अकर्मण्य भएर बस्ने सुविधा छ, न योजनाहीन ढङ्गले काम गर्ने सुविधा छ, न अर्थहीन सक्रियता। अर्थहीन सक्रियताको अर्थ हुँदैन। त्यसकारण अर्थपूर्ण सक्रियता, त्यसको आवश्यकता छ। तसर्थ म हाम्रा भौतिक जमातलाई, भौतिक साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग भएको क्षमता मैले अहिले एउटा श्लोक बिर्सेँ, जति खर्च गरौँ त्यति बढ्छ, विद्या धनम सर्वधनम प्रदानम के भन्ने छ नि। त्यो जति खर्च गरौँ, जति वितरण गऱ्यो त्यति बढ्दै जान्छ। जति खर्च गरौँ, के भन्छ त्यो श्लोक? यस, जति व्यय गरौँ, जति खर्च गऱ्यो त्यति बढ्दै जान्छ, जति वितरण गऱ्यो त्यति बढ्दै जान्छ, आफूसँग सङ्ग्रहित हुँदै जान्छ, उता दिँदै गयो यता झन् बढी सङ्ग्रहित हुँदै जान्छ। यस्तो चिज हो, यस्तो सम्पत्ति हो विद्या। त्यसकारण विद्या धनम सर्वधनम प्रधानम हो कि क्या हो, जे होस् यो हामीले त्यसलाई एक्टिभेट गरेनौँ भने, एक्टिभेट भएन भने हिन्दीमा एउटा भनाइ छ, घोडा क्यों अडा पान क्यों सडा कुनै के क्यों पडा भन्दा फेरार नै गया हुन्छ। त्यसलाई चलाइएन, त्यसलाई दौडाइएन, घोडा किन कुदेन भन्दाखेरि धेरै दिन कुदाइएन भने घोडा नकुद्ने हुन्छ। पान किन सड्छ भन्दा त्यसमा पानी फेरि राखेन भने पान सड्छ। यस्तै हो, यदि हामीले हाम्रो बुद्धिलाई हतियारमा तपाईँले धार लगाउनु भएन, पुछपाछ गर्नु भएन भने हतियारमा खिया लाग्छ, परेका बेला काट्दैन। त्यसकारण मैले यतिसम्मको डिग्री लिएको छु, यति पढेको छु, मेरो बाकसमा यतिसम्मको सर्टिफिकेट छ भनेर केही अर्थ हुँदैन। सर्टिफिकेट माउकिराले खाइसकेका हुन्छ, तपाईँको बुद्धि निष्क्रियताले शिथिल बनाइसकेका हुन्छ। त्यसकारण चलाउनु जति चल्यो त्यति हुने हो। त्यसकारण आफ्नै ज्ञानवर्धनका लागि, आफ्नै क्षमता वृद्धिका लागि, आफ्नै बौद्धिक स्तर उन्नयनका लागि, यी सबै चिजका लागि पनि बुद्धि भनेको राख्ने नै चिज होइन, चुप लागेर राख्ने चिजै होइन। यसलाई त चलाएको चलाइ, खेलाएको खेलाइ, धार लाएको लाई, उद्याएको उद्याइ, तिखारेको तिखारे र प्रयोग गरेको गरे, यो गर्नुपर्छ। अर्को यो बक्सरहरू, उसु, टेक्वान्डो, के जाति कराते सबै छ नि। त्यो खेलमा के हुन्छ भने तपाईँ हामीले त्यो उसले हात यस्तो गर्छ नि, यस्तो गर्दाखेरि स्याक गरेर कराउँछ। मैले हात यसो गर्दा त कराएन, एउटा खेलाडीले यस्तो गर्यो भने स्याक्ट गरेर कराउँछ। किन कराउँछ भन्दा
यति तीव्र गतिले उसले हात चलाउँछ कि त्यहाँ हावालाई त्यो यसरी गतिले धक्का दिन्छ कि त्यो स्याट गरेर कराउँछ। अर्थात् यदि तपाईँ सङ्घर्ष गर्न चाहनुहुन्छ भने तपाईसँग गतिको तीव्रता चाहिन्छ। जति वेट भएको मुड्कीले पनि बिस्तारै लगेर राख्यो भनेदेखि केही पनि गर्दैन, राख्यो अनि वर तान्यो बिस्तारै लगेर राख्यो भने त्यसमा गति छैन, झड्यापमा दियो भने बिग्रिन्छ। त्यसकारण यो गतिमा भर पर्छ, तपाईँ कति गतिका साथ हिट गर्नुहुन्छ। त्यसकारण हिट विथ स्पिड, गतिका साथ त्यो गति अभ्यासबाट मात्र हुन सक्छ। मेरो हात हल्लाउँदाखेरि किन स्वाट आवाज आएन? अभ्यास गरे भए आउँथ्यो, त्यो गति पक्रिएको भए आउँथ्यो होला। मेरो गति पक्रिएन, त्यस कारण आएन, स्लो छ। योभन्दा धेरै गुणा गति भएपछि स्याट आउँछ। त्यो के भने गतिले वेट प्लस स्पिड, तौल र गति मिलेर एनर्जी कति हो भन्ने कुरा, त्यसको गति नै एनर्जी वेट गर्ने हो, त्यसको मापन त्यसरी हो। त्यसो भएर हामीले यो साइन्टिफिक नियमलाई वेट, कति वेटी चिज हामी प्रस्तुत गर्छौँ र कति गतिका साथ प्रस्तुत गर्छौँ, यो कुरालाई हाम्रो भौतिक समुदायले ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। अब अरू म धेरै विषयहरूमा नजाउँ, तपाईहरूले विभिन्न विधाहरूमा यसले फिडब्याक दिनुपर्छ पार्टीलाई। फिडब्याक दिएर यस विषयमा कसरी जाने हो। हामी कृषिको आधुनिकीकरण गर्छौँ, उद्योगहरूको स्थापना भन्छौँ, पर्यटनका कुरा गर्छौँ, इलेक्ट्रिसिटीका कुरा गर्छौँ, अथवा आइटीका कुरा गर्छौँ, डिजिटल नेपालका कुरा गर्छौँ। अनेक कुराहरू हामीले गरेका छौँ विकासको सम्बन्धमा। हो त्यो चाहिँ कुरा कसरी प्राप्त गर्ने? हामी निरोगी नेपाल भन्छौँ, हाम्रो स्वास्थ्य नीतिको मूल नीति भनेको निरोगी नेपाल हो। त्यो कसरी सम्भव छ यो कुरा हामी गर्छौँ। हो यस कुरामा हाम्रो बुद्धिजीवी परिषदले विभिन्न विषयगत विज्ञहरूको टिम बनाएर त्यसमार्फत विभिन्न कार्यशालाहरूबाट कार्यपत्रहरू, अनेक रिसर्चमूलक खोज अध्ययन अनुसन्धान गरिएका विषयगत विज्ञहरूद्वारा एक्सपर्टिजम त्यहाँ पोखिएका त्यस्ता कार्यपत्रहरूमाथि सघन छलफल गरेर रहेका कमीहरूलाई हटाएर अनावश्यक कुरालाई पनि हटाएर, कमीमा प्लस गरेर अनावश्यक कुरालाई हटाएर त्यसलाई परिमार्जित परिष्कृत ढङ्गले एउटा मार्गदर्शनको रूपमा जानुपर्छ अगाडि। र यसो गर्दाखेरि आन्दोलनलाई फाइदा हुन्छ, पार्टीले त्यसलाई अपनाउन, अङ्गीकार गर्न र आफ्ना नीतिहरूमा त्यसलाई सामेल गरेर परिष्कृत, परिमार्जित र समृद्ध नीतिका साथ अगाडि बढ्न सक्छ। पार्टी आफैमा पार्टीले केही सिर्जना गर्छ भन्ने होइन, त्यो त व्यक्तिबाट सिर्जना गर्ने हो। पार्टी भनेको को हो भन्दा तपाईँ हामी सबै हो। सबैको बल मिलेपछि पार्टी भयो, सबैको बुद्धि मिलेपछि पार्टी भयो। नेकपा एमालेको बुद्धि भनेको के हो भन्दा तपाईँ हामी सबैको बुद्धि हो। हाम्रो तागत के हो? हामी सबैको तागत। हाम्रो भोट के हो? हामी सबैको भोट। त्यसैबाट चाहिँ हाम्रो शक्ति बन्ने हो र हामीले सबै कुरा गर्ने हो। अब तपाईँहरूले प्रज्ञान्तरण निकाल्नु भएको छ। प्रज्ञा अन्तरण, समयको अन्तर, परिस्थितिको अन्तर, अवस्थाको अन्तर, यी सबै कुराहरूसँग प्रज्ञाको पनि अन्तर हुनुपर्दछ र प्राज्ञहरूले प्रज्ञान्तर गर्न सक्नुपर्दछ, त्यो बुझ्न सक्नुपर्दछ। त्यो यसभित्र एउटा अन्तरको कुरा छ भने अर्को हस्तान्तरणको कुरा छ। त्यसमा एउटा डिफरेन्सको कुरा छ, ग्यापको कुरा छ, चेन्जको कुरा छ भने अर्को चाहिँ मैले बुझेअनुसार यसमा
एक खालको हस्तान्तरणको पुस्तान्तरणको यो कुरा पनि छ। र यो प्रज्ञान्तरण अर्थपूर्ण ढङ्गले नै नाम राखिएको देखियो। तदनुसार नै यसका दुईटै पक्ष, एउटा अन्तरको पक्ष, अर्को हस्तान्तरको पक्ष। अन्तरको पक्ष र हस्तान्तरको पक्ष समयको आदि इत्यादि अन्तरको पक्ष, अन्तर अनुसारका विचार र नीतिहरूको निर्माणको पक्ष, सोचहरूको निर्माणको पक्ष, चिन्तनहरूको सूत्रीकरणको पक्ष, ज्ञान निर्माणको हाम्रा पूर्वजहरूको आफ्नो खालको एउटा गहन र महत्त्वपूर्ण ट्रेडिसन छ, त्यस अनुसारको पक्ष र त्यसलाई हस्तान्तरण गर्ने, स्थानान्तरण गर्ने, हस्तान्तरण गर्ने देखि लिएर विस्तृतीकरण गर्ने, यी सबै कुराहरू यसभित्र पर्छ। यसमा राम्रै कुरा आएको होला भन्ने मैले विश्वास दिएको छु, किनभने मैले यसलाई हेर्न पाएको छैन, पढ्न पाएको छैन। राम्रै होला भन्ने मैले विश्वास दिएको छु। तसर्थ मैले लक्षण देखेको छु तपाईँहरूको सक्रियता, तपाईँहरूको व्यवस्थित सक्रियता र तपाईँहरूको योजनाबद्ध सक्रियता अवश्य सफल हुन्छ भन्ने मैले ठानेको छु। यसै अनुसार तपाईँहरूको यो अधिवेशन सफल हुन सकोस्। यसले नीति निर्माणको क्षेत्र समीक्षाको पाटोमा धेरै जानु पर्दैन, वर्तमान र भविष्यको पाटोमा बढी जाउँ। विगततर्फ त तपाईँ हामीले भोगेको पञ्चायतकाल तपाईँले भोगे पनि उयो, मैले भोगे पनि उयो, अलिकति फरक होला। तपाईँहरू कोही विद्यालयमा हुनुहुन्थ्यो होला, कोही चाहिँ पढ्दै हुनुहुन्थ्यो होला, कोही पढाउँदै हुनुहुन्थ्यो होला, अथवा कोही आन्दोलनमा हुनुहुन्थ्यो होला, कोही जेलमा हुनुहुन्थ्यो होला, म जेलमा थिएँ होला, अर्को भूमिगत हुनुहुन्थ्यो होला, मान्छेले भूमिगत हुनुहुन्थ्यो, कहिले कहिले जेलमा हुनुहुन्थ्यो। यसरी मान्छेका आफ्ना आफ्ना होला, तर पञ्चायत त्यही हो, त्यो भोगाइ त्यही छ। त्यस कारण त्यसमा धेरै गइरहनु परेन, यस्तो थियो उस्तो थियो भन्ने कुरामा सबैले देखेको जानेको कुरा, त्यसमा धेरै गइरहनु परेन। अहिले के हो कस्तो हो भन्ने कुरा, यो 5 दलीय गठबन्धन भनेको भयानक अपराध हो, भयानक अपराध। नेपालमा कम्युनिस्ट आन्दोलन 2/3 लगभगको स्थितिमा पुगेको, त्यस अवस्थालाई सहन नसकेर के बिग्रिएको थियो। चुचे नक्सा छापिँदा यिनको टाउको किन दुखेको, यिनलाई छटपटी किन भएको, यिनले सहन नसक्ने गरेको फटपटी यिनलाई किन भएको। कि त कम्युनिस्ट सरकार ढाल्नका लागि त सेक्रिफाइस हुन तयार भए, त बलिदान हुन तयार भए। यो बत्ती निभाउन सक्छु भने बत्तीमा झोपिएर झोसिएर आफू जलेर त्यसलाई निभाउन तयार छु भनेर हामफाले आउने तयार हो। आज त्यही भोग्दैछन् र उनीहरू त्यही बत्तीमा परिराखेका छन्, पखेटा फटफटाउँदैछन्। 5 दलीय गठबन्धन कायम राख्नुपर्छ, कायम राख्नुपर्छ भनेर जडेका पखेटा फटाक फटाक गर्दैछन्। 5 दलीय गठबन्धन कायम राख्नुपर्छ, कायम राख्नुपर्छ किन भन्छन्?